हेलो एभ्रिवान, सबैजनामा नमस्ते। साथीहरु, तपाईहरुले जुन अहिले चाहिँ छठ स्पेशल चाहिँ भिडियो चाहिँ हेर्नु भएको, यस्तो खालको भिडियो चाहिँ एडिट गर्न निकै नै सजिलो रहेको छ। सो आउनुहोस् आजको भिडियो अन्तर्गत रहेर हामी सिकौँ। सो सर्वप्रथम पहिला त साथीहरु आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसनको आवश्यकता पर्नेछ। त्यसैले चाहिँ एप्लिकेसन चाहिँ डाउनलोड गरिलिनु होला। प्ले स्टोरमा गएर चाहिँ क्यापकट एपले चाहिँ डाउनलोड गरिलिनु होला। अब साथीहरु, आफ्नो मोबाइलमा भएको चाहिँ गुगल क्रोम ब्राउजर वा गुगल एपलाई ओपन गर्दा नै हुनेछ। सो यता चाहिँ म गुगल क्रोमलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब चाहिँ यता सर्च बारमा आउनु होला। अब साथीहरु, सर्च बारमा आइसकेपछि अब चाहिँ यता टाइप गर्नुपर्ने हुन्छ हम्बल क्यापकट चाहिँ टाइप गर्नु होला। टाइप गरिसकेपछि यता सर्च गर्नु होला। अब साथीहरु, यता हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस ओपन हुनुहुन्छ। अब यस्तै यता चाहिँ हेर्न सक्नुहुन्छ क्यापकट टेम्प्लेट एन्ड टिकटक ट्रेन्ड। सो योमा एकचोटि चाहिँ टच गर्नु होला। र अब चाहिँ साथीहरु यस्तो खालको चाहिँ डिस्प्ले सो हुनेछ। अब साथीहरु, टिकटकमा चाहिँ जति पनि ट्रेनिङ खालको भिडियोहरु रहन्छ यो सबै चाहिँ यहीँबाट चाहिँ युज गरेको हुन्छ। सो तपाईलाई पनि चाहिँ ट्रेनिङ खालको भिडियोहरु युज गर्न मन लाग्यो सो यहाँबाट चाहिँ सजिलैसँग एडिट गर्न सक्नुहुन्छ। अब चाहिँ जस्तै साथीहरु, अब चाहिँ यता सर्च बारमा आउनु होला र अब चाहिँ यता टाइप गर्नु होला सन एन्ड मुन। सो यति चाहिँ टाइप गर्नु होला। अब चाहिँ यता हेर्न सक्नुहुन्छ यो सुरुमै आइहालेको छ। सो यस्तो खालको इन्टरफेस आउनेछ। सो हेरिलिनु होला। अब चाहिँ योमा चाहिँ एकचोटि चाहिँ टच गर्नु होला। टच गरिसकेपछि अब चाहिँ तलपट्टि चाहिँ स्क्रोल गर्नु होला। तलपट्टि स्क्रोल गर्दाखेरि अब चाहिँ यता हेर्न सक्नुहुन्छ युज टेम्प्लेट, यो युज टेम्प्लेटमा एकचोटि चाहिँ टच गर्नु होला। अब चाहिँ 10 सेकेन्ड जति चाहिँ वेट गर्नु होला। यो डाउनलोड लिङ्क चाहिँ आउनेछ। साथीहरु, यता चाहिँ हेर्न सक्नुहुन्छ टेम्प्लेट लिङ्क रहेको छ। सो यो टेम्प्लेट लिङ्कमा एकचोटि चाहिँ टच गर्नु होला। र अब साथीहरु, टेम्प्लेट लिङ्कमा चाहिँ टच गरिसकेपछि अब चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट, योमा चाहिँ एकचोटि टच गरिदिनु होला। अब साथीहरु, तलपट्टि चाहिँ हेर्न सक्नुहुन्छ युज टेम्प्लेट दिएको छ। यो युज टेम्प्लेटमा एकचोटि चाहिँ टच गर्नु होला। र अब चाहिँ फोटोमा आउनु होला र आफूले मन परेको चाहिँ एउटा कुनै चाहिँ फोटो सिलेक्ट गर्नु होला। अब चाहिँ फोटो सिलेक्ट गरिसकेपछि अब चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ नेक्स्ट लेखेको छ। यो नेक्स्टमा एकचोटि चाहिँ टच गर्नु होला। र साथीहरु, भिडियो बनेर रेडी भइसकेको छ। जस्तै म साथीहरु यहाँ चाहिँ सो गर्न चाहन्छु। ल त हेर्नुभयो साथीहरु, भिडियो चाहिँ एकदमै राम्रो क्वालिटीमा बनेर रेडी भइसकेको छ। अब चाहिँ यसलाई मोबाइलमा चाहिँ सेभ गर्नको लागि चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट छ। यो एक्सपोर्टमा एकचोटि चाहिँ टच गर्नु होला। अब चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विथआउट वाटरमार्क, योमा एकचोटि चाहिँ टच गर्नु होला। अब यो हाम्रो भिडियो चाहिँ एक्सपोर्ट हुनतर्फ लागेको छ र एक्सपोर्ट भएर अटोमेटिक चाहिँ टिकटकमा जानेछ। र साथीहरु, भिडियो बनेर रेडी भइसकेको छ। अब चाहिँ अटोमेटिक चाहिँ टिकटकतर्फ लाग्नेछ। र साथीहरु, यो टिकटकमा गइसकेपछि आफूले मन परेको साउन्ड यो भिडियोमा चाहिँ लगाउन सक्नुहुनेछ। ल त साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन परे भने लाइक गरिदिनु होला। च्यानलमा चाहिँ पहिलोपटक हेर्नु भएको छ भने सब्स्क्राइब गरेर सँगसँगै बेल आइकनमा पनि क्लिक गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। जय नेपाल। बाइ बाइ।